Hello guys, welcome to another video of Nepalicodelabs. आज चाहिँ हामी लंगेस्ट कन्जिक्युटिभ सिक्वेन्स हेर्न गइरहेको छौं। फर्स्टमा चाहिँ हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसेसहरु हेर्ने छौं। त्यसपछि आएर यो प्रब्लमलाई कसरी अप्रोच गर्ने भनेर हेर्ने छौं र त्यो अप्रोच हेरिसकेपछि त्यो सोलुसनलाई कसरी अप्टिमाइज गर्ने भनेर पनि हेर्ने छौं। त्यसपछि आएर हामी रन टाइम र स्पेस कम्प्लेक्सिटीलाई एनालाइज गर्ने छौं र फाइनली हामी हाम्रो सोलुसनलाई कोड गर्ने छौं र लास्टमा चाहिँ हामीले लेखिसकेको कोडमा हाम्रो स्याम्पल टेस्ट केसेसहरु युज गरेर ड्राई रन गर्ने छौं। र अब फर्स्टमा आएर चाहिँ हामी प्रब्लम स्टेटमेन्ट र टेस्ट केसेसहरु हेरौं र हामीलाई चाहिँ प्रब्लम स्टेटमेन्टमा के दिएको छ गिवन एन अनसर्टेड एरे अफ इन्टिजर नर्म्स रिटर्न द लेन्थ अफ लंगेस्ट कन्जिक्युटिभ एलिमेन्ट्स सिक्वेन्स भनेको छ। सो हामीलाई चाहिँ के दिएको छ एउटा अनसर्टेड एरे दिएको छ नर्म्स भन्ने। यहाँबाट चाहिँ हामीले लंगेस्ट कन्जिक्युटिभ सिक्वेन्सको लेन्थ रिटर्न गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले के देख्न सक्छौं भने आउटपुटमा 4 छ र एक्सप्लेनेसनमा के दिएको छ भने द लंगेस्ट कन्जिक्युटिभ एलिमेन्ट सिक्वेन्स इज 1 2 3 4 भनेर दिएको छ। देयरफोर इट्स लेन्थ इज 4। सो यो हामीलाई गिवन इनपुट एरेमा सबसे लंगेस्ट कन्जिक्युटिभ सिक्वेन्स भनेको चाहिँ 1 2 3 4 हो र यसरी नै हामीले यसलाई सोलुसन गर्नुपर्ने छ। त्यसपछि आएर हामीलाई के भनेको छ भने यु मस्ट राइट एन अल्गोरिथम दैट रन्स इन बिग ओ अफ n टाइम भनेको छ। अब आएर कन्स्ट्रेन्टमा हेरौं। कन्स्ट्रेन्टमा के दिएको छ नि नर्म लेन्थ चाहिँ 0 देखि 10 टु द पावर 5 सम्म हुन्छ भने र नर्म्स i को भ्यालु भनेको यो इच एलिमेन्ट को भ्यालु भनेको चाहिँ -10 टु द पावर 9 देखि 10 टु द पावर 9 सम्म हुन्छ। अब त्यसपछि आएर यो प्रब्लमलाई चाहिँ कसरी अप्रोच गर्ने भनेर हेरौं है त। सो यो प्रब्लम अप्रोच गर्ने एउटा फर्स्ट तरिका भनेको चाहिँ यो एरेलाई सर्ट गर्ने हो। यसरी हामीले सर्ट गरिसकेपछि हाम्रो एरे यस्तो हुन्छ। त्यसपछि आएर म एउटा लंगेस्ट भन्ने भेरिएबल डिक्लेयर गर्छु र यसको भ्यालु चाहिँ अहिले 0 डिफाइन गरेर राखिदिन्छु। त्यसपछि म फर्स्ट एलिमेन्टमा जान्छु। फर्स्ट एलिमेन्टको कन्जिक्युटिभ एलिमेन्ट छ कि छैन चेक गर्छु। 1 को कन्जिक्युटिभ एलिमेन्ट 2 हो, फेरि 2 को कन्जिक्युटिभ एलिमेन्ट 3 हो, 3 को कन्जिक्युटिभ एलिमेन्ट 4 हो। त्यो भनेको 1 + 1 भनेको 2 हो, 2 + 1 भनेको 3 हो र 3 + 1 भनेको 4 हो, 4 + 1 भनेको 5 हो र यो 5 चाहिँ हाम्रो एरेमा छैन। सो हामीले यहाँनेरि स्टप गर्नुपर्ने हुन्छ, यसलाई यो लुपलाई ब्रेक गर्नुपर्ने हुन्छ। यसरी हामीले फर्स्ट एलिमेन्टबाट इच कन्जिक्युटिभ एलिमेन्ट जाँदै गर्दा चाहिँ हाम्रो काउन्ट भनेको चाहिँ इन्क्रिज हुँदै जान्छ। फर्स्टमा 1 हुन्छ, सेकेन्डमा 2 हुन्छ, त्यसपछि 3 हुन्छ र 4 हुन्छ र यो के गर्छौं भने यो लंगेस्ट र यो काउन्टमा म्याक्सिमम कुन छ त्यो चाहिँ हामी लंगेस्टमा असाइन गर्छौं। त्यो भनेको यहाँ 4 आएर बस्छ। त्यसपछि यो काउन्टलाई रिसेट गरेर म 0 बनाउँछु। त्यसपछि आएर सिन्स हामीले अलरेडी थाहा पाइसक्यो हाम्रो कन्जिक्युटिभ एलिमेन्ट कुन आइटमसम्म जान्छ भनेर त्यसपछि आएर हामीले डाइरेक्ट यो एलिमेन्टमा जम्प गर्दा हुन्छ। त्यसपछि आएर यो काउन्ट 1 हुन्छ र त्यसपछि 100 को कन्जिक्युटिभ एलिमेन्ट छ कि छैन चेक गर्छौं। त्यो भनेको 100 + 1 गर्दा 101 चाहिँ हाम्रो यो एरेमा छैन। सो हामीले के गर्छौं भने यो दुईटामा कुन चाहिँ म्याक्स छ भन्दा लंगेस्ट म्याक्स छ र म्याक्स भ्यालुलाई लंगेस्टमा असाइन गर्छौं र काउन्टलाई रिसेट गरेर 0 बनाउँछौं। त्यसपछि आएर म नेक्स्ट एलिमेन्टमा जान्छु र नेक्स्ट एलिमेन्टमा अनि म के चेक गर्छु भने यहाँ नेक्स्ट एलिमेन्टमा जानेबित्तिकै काउन्ट चाहिँ 1 बनाउँछु र त्यसपछि यसको कन्जिक्युटिभ एलिमेन्ट छ कि छैन। यो एलिमेन्ट सिन्स हाम्रो एरेमा छैन हामीले फेरि के गर्छौं भने यो काउन्ट र यो लंगेस्टमा कुन चाहिँ म्याक्सिमम छ लंगेस्ट म्याक्सिमम छ त्यो नै लंगेस्टमा असाइन गर्छौं। यो काउन्टलाई रिसेट गर्छौं र अब हामी नेक्स्ट एलिमेन्ट भनेको हाम्रो एलिमेन्ट नै छैन र हाम्रो यो लुप सिद्धिन्छ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौं र यो अल्गोरिथमको रन टाइम भनेको बिग O अफ n log n हो। किन बिग O अफ n log n हो भने हामीले यो एरेलाई सर्ट गर्न म्याक्सिमम एफिसिएन्ट सर्टिङ अल्गोरिथम भनेको चाहिँ बिग O अफ n log n हो। त्यसपछि चाहिँ हामीले हरेक एलिमेन्टलाई 1 बाइ 1 अप्रोच गर्छौं। त्यो भनेको चाहिँ प्लस बिग O अफ n हो र यो केसमा हामीले मोस्ट सिग्निफिकेन्ट रन टाइम भनेको बिग O अफ n log n हो। सो अरूलाई इग्नोर गर्न सक्छौं। तर हामीलाई यहाँ नोट के दिएको छ भने यु मस्ट राइट एन अल्गोरिथम दैट रन्स इन बिग O अफ n टाइम भनेको छ। त्यसपछि आएर अब यो प्रब्लमको अप्टिमम सोलुसन हेरौं। अब अप्टिमम सोलुसनमा चाहिँ के गर्छु भने म फर्स्टमा चाहिँ एउटा सेट डिफाइन गर्छु र सेट डिफाइन गरेर यो एलिमेन्टलाई सबै एलिमेन्टलाई सेटमा कपी गर्छु र सेटमा कपी गरिसकेपछि अब म के गर्छु भने त्यसपछि आएर इच एलिमेन्टमा नेभिगेट गर्दा चाहिँ यो सबसे स्टार्टिङ एलिमेन्ट हो कि हैन लेफ्ट मोस्ट एलिमेन्ट हो कि हैन भनेर चेक गर्छु। त्यो भनेको चाहिँ के हो भने 100 - 1 गर्दा 99 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छु। यदि 99 छैन भने चाहिँ यो हाम्रो सबसे स्टार्टिङ पोइन्ट हो या लेफ्ट मोस्ट एलिमेन्ट हो। सो म यसलाई काउन्टमा मेन्टेन गर्छु। मेरो काउन्ट 1 हुन्छ। मेरो लेफ्ट मोस्ट स्टार्ट पोइन्ट डिटरमाइन भइसकेपछि लेफ्ट मोस्ट एलिमेन्ट प्लस 1 गर्छु र यो चेक गर्छु कि यो 101 हाम्रो सेटमा छ कि छैन भनेर। सिन्स यो हाम्रो सेटमा छैन हाम्रो काउन्ट 1 हुन्छ र अहिलेको लागि लंगेस्ट भनेको चाहिँ 1 हुन्छ र यो काउन्टलाई रिसेट गरेर 0 गर्छु। त्यसपछि आयो अब म नेक्स्ट एलिमेन्टमा जान्छु। नेक्स्ट एलिमेन्टमा के चेक गर्छु भने 4 - 1 3 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छु।
3 हाम्रो यो सेटमा छ सिन्स 3 यो सेटमा भएको हुनाले हामी केही पनि गर्दैनौँ यसलाई स्किप गर्छौँ र अब फेरि नेक्स्ट एलिमेन्टमा जान्छौँ त्यसपछि अब नेक्स्ट एलिमेन्टमा गएपछि फेरि सेम प्रोसेस फलो गर्छु 199 यो सेटमा छ कि छैन चेक गर्छु सिन्स 199 चाहिँ यो सेटमा छैन अब म के गर्छु भने फेरि 201 चाहिँ यो सेटमा छ कि छैन चेक गर्छु 201 पनि यो सेटमा छैन अब जस्ट मेरो काउन्ट चाहिँ 1 हुन्छ र त्यसपछि यो दुईटामा म्याक्सिमम जुन छ हामी त्यही सिलेक्ट गरेर लङ्गेस्टमा राख्छौँ सिन्स यहाँ इक्वल भएको हुनाले हामी 1 नै राखिदिन्छौँ त्यसमा अब त्यसपछि आएर म नेक्स्ट एलिमेन्टमा जान्छु र नेक्स्ट एलिमेन्टमा गइसकेपछि यो काउन्टलाई नै रिसेट गरिदिन्छु फर्स्टमा 1 - 1 0 चाहिँ यो सेटमा छ कि छैन चेक गर्छु सिन्स 0 यो सेटमा छैन 1 चाहिँ हाम्रो लेफ्ट मोस्ट एलिमेन्ट हो त्यसैले म काउन्टलाई 1 गर्छु त्यसपछि आएर 1 + 1 2 चाहिँ यो सेटमा छ कि छैन चेक गर्छु सिन्स 2 यो सेटमा छ म काउन्टलाई 2 गर्छु त्यसपछि फेरि 2 + 1 गर्छु र यो 3 चाहिँ हाम्रो सेटमा छ कि छैन चेक गर्छु सिन्स यो 3 हाम्रो सेटमा छ म काउन्टलाई पनि 3 गर्छु त्यसपछि अब 3 + 1 त्यसपछि अब 3 + 1 गरेर 4 बनाउँछु र यो 4 हाम्रो सेटमा छ कि छैन चेक गर्छु सिन्स यो 4 हाम्रो सेटमा छ म काउन्टलाई 4 गर्छु त्यसपछि 4 + 1 5 गर्छु र यो 5 यो सेटमा छ कि छैन चेक गर्छु सिन्स 5 हाम्रो सेटमा छैन अब हामी यो चेक गर्ने लुपबाट ब्रेक गर्छौँ र हामी के चेक गर्छौँ भने यो काउन्ट र लङ्गेस्टमा कुन चाहिँ ठुलो छ भन्दा काउन्ट ठुलो छ सो यो काउन्टलाई हामी यहाँ असाइन गर्छौँ र काउन्टलाई 0 गर्छौँ त्यसपछि आयो अब म नेक्स्ट एलिमेन्टमा जान्छु त्यसपछि आएर नेक्स्ट एलिमेन्ट गइसकेपछि 3 - 1 2 छ यो यहाँ छ कि छैन चेक गर्छु यहाँ भएको हुनाले यो लेफ्ट मोस्ट एलिमेन्ट होइन सो हामी यसलाई स्किप गर्छौँ त्यसपछि आएर नेक्स्ट एलिमेन्टमा जान्छौँ 2 - 1 = 1 यहाँ छ कि छैन चेक गर्छौँ यहाँ छ सो यो लेफ्ट मोस्ट एलिमेन्ट होइन सो यसलाई हामी स्किप गरेर अगाडि बढ्छौँ र यहाँ आइसकेपछि हाम्रो सबै एलिमेन्ट सकिन्छ यसरी हामीले लङ्गेस्ट कन्जिक्युटिभ सिक्वेन्सको म्याक्सिमम लेन्थ पत्ता लगाएको छौँ र यसलाई रिटर्न गर्छौँ त्यसपछि आएर यो अल्गोरिदमको रन टाइम र स्पेस कम्प्लेक्सिटीलाई हेरौँ र यो अल्गोरिदमको रन टाइम भनेको बिग O अफ n हो किन भन्दा हामीले यो एरेमा एकचोटि भन्दा ट्राभर्स गर्दैनौँ र हामीले हरेक कन्जिक्युटिभ एलिमेन्ट छ कि छैन भनेर चेक गर्छौँ कन्जिक्युटिभ एलिमेन्ट छ भने हामी अगाडि बढ्छौँ छैन भने चाहिँ हामी त्यो एलिमेन्टलाई स्किप गरेर नेक्स्ट एलिमेन्टमा जान्छौँ त्यसैले यो अल्गोरिदमको रन टाइम भनेको बिग O अफ n हो र त्यसै गरी यो अल्गोरिदमको स्पेस कम्प्लेक्सिटी कति हो भने बिग O अफ n हो किन बिग O अफ n हो भने हामीले एउटा नयाँ सेट डिफाइन गरेको छौँ र त्यो सेटमा हामीले भएभरको एलिमेन्टलाई कपी गरेको छौँ जुन हाम्रो इनपुट नर्म्स एरेमा छ सो हाम्रो यो अल्गोरिदमको स्पेस कम्प्लेक्सिटी पनि बिग O अफ n नै हो र अब आएर यो सोलुसनको कोड पनि गरेर हेरौँ है त सो कोडमा चाहिँ म फर्स्टमा के गर्छु भने एउटा सेट डिफाइन गर्छु फर्स्टमा चाहिँ म बकेट भन्ने एउटा सेट डिफाइन गर्छु र त्यो सेटमा चाहिँ नम्सको सबै भ्यालुलाई कपी गर्छु फर्स्टमा चाहिँ मैले के गरेँ लाइन नम्बर 3 मा भन्ने एउटा बकेट भन्ने सेट डिफाइन गरेँ र त्यो सेटमा नम्सको भ्यालु सबैलाई कपी गरेँ त्यसपछि आएर एउटा लङ्गेस्ट भन्ने भेरिएबल डिफाइन गरेँ त्यसमा चाहिँ 0 असाइन गरेँ त्यसपछि आएर लाइन नम्बर 6 मा चाहिँ यो नम्स एरे थ्रु लुप गर्न थालेँ त्यसपछि लाइन नम्बर 7 मा चाहिँ मैले के गरेँ भने यो चाहिँ हाम्रो सबसे स्टार्ट एलिमेन्ट हो कि हैन डिटरमाइन गरेँ इफ स्टार्ट एलिमेन्ट हो भने मात्र यो लुपमा छिर्ने नत्र यसलाई स्किप गरेँ त्यसपछि लाइन नम्बर 8 मा मैले एउटा काउन्ट भन्ने भेरिएबल डिक्लेयर गरेँ र यसलाई 1 डिफाइन गरेँ किनभने हामीले अलरेडी एउटा एलिमेन्ट भेटिसक्यौँ इफ हामी यो लाइनमा आइपुग्यौँ भने त्यसपछि आएर मैले के चेक गरेँ भने त्यो n प्लस काउन्ट चाहिँ हाम्रो बकेटमा छ कि छैन भनेर चेक गरेँ यदि त्यो n प्लस काउन्ट चाहिँ हाम्रो बकेटमा छ भने चाहिँ हामी काउन्टलाई इन्क्रिमेन्ट गर्छौँ किनभने हामीले कन्जिक्युटिभ एलिमेन्ट फाइन्ड आउट गरेको छौँ त्यसपछि म काउन्टलाई चाहिँ 1 ले इन्क्रिमेन्ट गर्छु यो लाइन नम्बर 9 तबसम्म कन्टिन्यू हुन्छ जबसम्म हामीले नेक्स्ट कन्जिक्युटिभ एलिमेन्ट भेटिरहन्छौँ त्यसपछि यो ब्रेक भइसकेपछि हामी लाइन नम्बर 11 मा आइपुग्छौँ र लाइन नम्बर 11 मा चाहिँ काउन्ट र लङ्गेस्टमा म्याक्सिमम जुन छ हामी त्यो सिलेक्ट गरेर लङ्गेस्टमा असाइन गर्छौँ र फाइनल्ली लाइन नम्बर 13 मा हामीले हाम्रो रिजल्टलाई रिटर्न गर्छौँ सो यति गरिसकेपछि अब हाम्रो कोडलाई रन गरौँ र यसरी हाम्रो एन्सर पनि एक्सेप्ट भइसकेको छ र यसरी हामीले कोड कम्प्लिट गरिसकेपछि अब यसको ड्राई रन हेरौँ अब ड्राई रन हेर्नको लागि चाहिँ म हाम्रो स्याम्पल टेस्ट केस 1 लिइरहेको छु यसमा अब के हुन्छ भने म एउटा सेट डिफाइन गर्छु सेटमा सबैलाई कपी गर्छु र यसरी सेटमा कपी गरिसकेपछि यहाँ लङ्गेस्ट भन्ने भेरिएबल डिफाइन गर्छु र यसलाई 0 बनाउँछु त्यसपछि यहाँबाट लुप गर्न थाल्छु र लुप गरेर फर्स्ट एलिमेन्टमा जान्छु त्यसपछि फर्स्ट एलिमेन्टमा आइसकेपछि 99 हाम्रो यो सेटमा छ कि छैन चेक गर्छु यो सेटमा हाम्रो 99 छैन सो हामी यहाँ हामी लाइन नम्बर 8 मा पुग्छौँ र म काउन्टलाई चाहिँ 1 बनाइदिन्छु
त्यसपछि आएर के गर्छौँ भने म 101 हाम्रो सेटमा छ कि छैन चेक गर्छु। सिन्स 101 हाम्रो सेटमा छैन, हाम्रो काउन्ट म्याक्स यति नै हुन्छ, सो म्याक्स काउन्टमा अब हामी 1 राखिदिन्छु। त्यसपछि आएर फेरि हामी लाइन नम्बर 7 मा आइपुग्छौँ र लाइन नम्बर 7 मा आइपुग्दा हामी सेकेन्ड एलिमेन्ट पिक गर्छौँ र सेकेन्ड एलिमेन्टमा के चेक गर्छौँ भने 4 - 3 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छौँ र 3 हाम्रो यो सेटमा भएको हुनाले हामी यो लुपमा छिर्दैनौँ, सिधै स्किप गरेर नेक्स्ट आइटममा जान्छौँ र नेक्स्ट आइटम 200 छ। 200 मा चाहिँ 199 हाम्रो यो सेटमा छ कि छैन चेक गर्छौँ। सिन्स 199 यो सेटमा छैन, 200 हाम्रो लेफ्ट मोस्ट एलिमेन्ट हो, सो यहाँबाट हामी के गर्छौँ भने यो लाइनमा आइपुग्छौँ लाइन नम्बर 8 मा। लाइन नम्बर 8 मा काउन्टलाई 1 बनाइदिन्छौँ। त्यसपछि फेरि आएर के हुन्छ, हामी के चेक गर्छौँ भने 201 हाम्रो यो सेटमा छ कि छैन चेक गर्छौँ। सिन्स 201 हाम्रो यो सेटमा छैन, फेरि हामी के गर्छौँ लाइन नम्बर 11 मा आइपुग्छौँ र यहाँ चाहिँ यो दुईटाको म्याक्स चाहिँ हामी यो लङ्गेस्टमा असाइन गर्छौँ, विच इज 1। अहिले त्यतिकै छोड्छौँ। त्यसपछि म नेक्स्ट एलिमेन्टमा आइपुग्छु र फेरि लाइन नम्बर 7 मा आइपुग्छु र यहाँ के गर्छु, 1 चाहिँ लेफ्ट मोस्ट एलिमेन्ट हो कि होइन चेक गर्छु। सिन्स 1 चाहिँ हाम्रो लेफ्ट मोस्ट एलिमेन्ट हो, अब यहाँबाट हामी यहाँ छिर्छौँ र हाम्रो काउन्ट 1 बन्छ। त्यसपछि आएर म के चेक गर्छु भने लाइन नम्बर 9 मा 2 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छु। सिन्स 2 यो सेटमा छ, हामी काउन्टलाई 2 बनाउँछौँ। फेरि त्यसपछि यही लुप कन्टिन्यू हुन्छ। त्यसपछि आएर हामी 3 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छौँ। सिन्स 3 यो सेटमा छ, फेरि यहाँ छिर्छौँ र काउन्टलाई हामी 3 बनाउँछौँ। त्यसपछि फेरि हामी यो लुपमा आइपुग्छौँ। त्यसपछि फेरि आएर हाम्रो 4 चाहिँ यो सेटमा छ कि छैन चेक गर्छौँ। सिन्स 4 यो सेटमा छ, हामी लाइन नम्बर 10 मा फेरि यहाँ छिर्छौँ र काउन्टलाई 4 बनाउँछौँ। त्यसपछि आएर फेरि हाम्रो लुप चाहिँ कन्टिन्यू हुन्छ 9 मा आएर 9 मा हामी के चेक गर्छौँ, 5 चाहिँ हाम्रो यो सेटमा छ कि छैन चेक गर्छौँ। सिन्स 5 यो सेटमा छैन, अब हामी स्किप गरेर त्यसपछि लाइन नम्बर 11 मा आइपुग्छौँ। लाइन नम्बर 11 मा हाम्रो म्याक्सिमम कुन छ त, लङ्गेस्ट र काउन्ट भन्दा काउन्ट छ, सो लङ्गेस्टमा हामी काउन्ट असाइन गर्छौँ। अब त्यसपछि फेरि म नेक्स्ट एलिमेन्टमा आइपुग्छु र लाइन नम्बर 7 मा आइपुग्छु र यहाँ चेक गर्छौँ कि 2 चाहिँ हाम्रो यो सेटमा छ कि छैन। सिन्स 2 यो सेटमा छ, हामी स्किप गर्छौँ र नेक्स्ट एलिमेन्टमा जान्छौँ र नेक्स्ट एलिमेन्टमा गइसकेपछि फेरि हामी लाइन नम्बर 7 मा आइपुग्छौँ र हामी फेरि चेक गर्छौँ 1 चाहिँ यो सेटमा छ कि छैन। सिन्स 1 यो सेटमा छ, हाम्रो पुरै यो सबै स्किप हुन्छ र हाम्रो यो लाइन नम्बर 6 मा रन भइरहेको लुप पनि एन्ड हुन्छ, किनभने हामी एन्ड अफ एलिमेन्ट आएको छौँ। त्यसपछि आएर लाइन नम्बर 13 मा आइपुग्छौँ र लाइन नम्बर 13 बाट चाहिँ हामी लङ्गेस्ट रिटर्न गरिरहेको छौँ। सो यसरी हामीले हाम्रो स्याम्पल टेस्ट केसको ड्राई रन गरेर हेऱ्यौँ। यदि यो क्वेसनमा केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म त्यसलाई फेरि एक्सप्लेन गर्न ट्राई गर्ने नै छु। सो आजको लागि यति नै, एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो।